घटना नौलो होइन, अझै पनि नेपालका विभिन्न स्थानमा यो संस्कार यथावत नै छ। धेरै खसखस नगर, तिम्रै सहमतिमा फालेको त हो नि, फेरि एउटी छोरी त छ नि, आखिर किन हेला गर्छ नि मान्छेहरू छोरी जातिलाई। अब म पनि छोराको बाउ बन्ने भए, यो छोरीलाई हेर्ने नराम्रो दृष्टिकोणको अन्त्य कसरी बिहे गरिदिने? सम्पत्तिको नाममा के छ र, सोचेको छ कहिले? अब म पनि छोराको बाउ बन्ने भए, यो छोरीलाई हेर्ने नराम्रो दृष्टिकोणको अन्त्य कहिले होला हाम्रो समाजमा? है, सम्पत्ति नहुने छोरीको विवाह नखोजेर हुन्छ? आखिर किन हुन्छ छोरा र छोरी बीचको यो भेदभाव? मेरो बुढीले हिजो मात्रै घोरले छोरो जन्माए, त्यही भएर आज म एकदमै खुसी छु। समस्या मात्रै होइन, समाधानको बाटो समेत औल्याउने हाम्रो श्रव्य दृश्यको कोसिस। नर्स भन्ने छ सर, आज पेटमा दुई छोरीहरू, भोलि त्यस्तो अवस्थामा नआउन् भनेर। सन्देशमूलक टेली चलचित्र छोरी प्रतीक्षा गर्नुहोस् मात्र।